teatro Kansong. उहाँले हाम्रो चाहना पूरा गर्नुभएको छ हामी उहाँलाई सम्मान गर्न चाहन्छौ कार्यक्रममा उहाँलाई भनेका थियौ अरु पदहरु अरु जिम्मेवारीहरु पर्दैन हामी माथि बसौ अथवा तल किनभने हाम्रो मुख्य उद्देश्य नगाई दिए त्यो नष्ट हुन सक्छ तर सब सम्पदा विकास मन्त्रालयका आदरणीय सचिव श्री रमेश कुमार सिंहको आगमन एउटा डफा आएर हामीलाई सम्पूर्ण रूपमा नदी प्रतिनिधित्व गरेर आउनु भएको प्रमुख सेनानी भनेर म यो माग गर्न चाहन्छु र यो कहिले सफाई हुन्छ यसको पनि हामीलाई उहाँहरू भन्दा पनि अझ एक स्टेप माथि बढेर राष्ट्रको लागि भनेर भोलि भिडियो अभियन्ताहरूले आफ्नो व्यक्तिगत एउटा शक्ति लगाएर स्थानीय तहले स्थानीय सरकारले पनि हामीले धेरै ठूलो अपेक्षा गरेका थियौ म नागरिक समाज सबैलाई के आग्रह गर्छु पनि आउनुस् हाम्रो यो अभियान मा मदद गर्नुस् किनभने बागमती खोला हाम्रो नदी खोला हामी सबैको हो त्यसैले यसलाई स्वच्छ राख्ने वातावरणलाई स्वच्छ राख्ने आफू कसरी हेल्दी बस्ने कसरी क्लिन आफ्नो इन्भाइरोमेन्टलाई राख्ने हामी सबैले गर्नुपर्छ एकजुट भएर गर्नुपर्छ त्यसैले म अनुरोध गर्दैछु प्लिज आउनुहोस् हामीलाई सहयोग जस्तो कि उहाँहरूकै योजनाहरू छ त्यो गभर्मेन्टतिरबाट योजना हुने त्यहाँ खालि सेपरेट हुनु पऱ्यो खोलाबाट त्यो प्रकरण त्यो फोहोर मैलाहरू निस्किएको त्यसबाट चाहिँ नि बिजुली आउँछ भने मैले आर्टिकल्सहरू पढिरहेको थिएँ त्यो एकदमै राम्रो कुरा हो त्यसैले हामीले चाहिँ अलि अर्गनाइज ढङ्गले साइन्टिफिक ढङ्गले गऱ्यौँ भने चाहिँ नि हामी सफल अहिले जसरी हाम्रो देशको जहाँ जहाँ सहर गाउँ जहाँ गए पनि नदीनालाहरू फोहोर प्रदूषित प्लास्टिकहरू फोहोरहरू फ्यालिदिने घरका फोहोरहरू सबै त्यता नदीनालातिर फ्यालिदिने जुन चलन छ त्यो अलिकति अज्ञानताले अशिक्षित भएकोले भइरहेको छ भन्ने कुरा हो जसरी अहिले अब यो सरसफाइका अभियान त धेरै हुनुहुन्छ हामीहरू जुन त धेरै राम्रो खुसीको कुरा हो उहाँहरूले पनि अब यसरी सोच्नु पऱ्यो कि अब त्यहाँ सफा त गर्नै पर्छ तर सफालाई सस्टेन गर्नलाई चाहिँ फोहोर गर्ने मान्छेहरूले नगर भन्ने खालको त्यो त्यो सजगता त्यो सचेतना चाहिँ फैलाउनु पर्छ राज्यले एउटा कानुन एउटा व्यवस्था यस्तो स्थापना गरिदिए झन् राम्रो हुन्थ्यो जसले गर्दाखेरि भोलि आएर यो खोला नालाहरू चाहिँ निरन्तर फोहोर नरहि नभइराखोस् जसरी ढल योहरू फोहोरहरू जुन हामीले नादा नदी नालामा हामीले फाल्ने गर्नेछौँ त्यसलाई एउटा राज्यले कानुनै तोकिदियोस् कि त्यो गर्न पाइँदैन घर घरमा आफ्नै सेप्टिक ट्याङ्की राख्नुपर्छ भन्ने खालको ढल निकासा चाहिँ खोलामै फाल्नुपर्छ अनि घरको गार्बेज फोहोरहरू खोला नालामै फाल्नुपर्छ भन्ने जुन सोच छ त्यो पाइँदैन त्यो अपराध हो त्यो गर्न मिल्दैन भन्ने खालको धर्म संस्कारले पनि हामीले त्यो कुरा बुझ्नुपर्छ राज्यको नियम कानुन व्यवस्थाले पनि त्यसलाई अलिकति कसरी हामीले लागू गर्ने भन्नेतिर अलिकति सोच्नुपर्छ जस्तो लाग्छ
Thank you.